सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ। 259 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा देशभर 259 जनामा कोरोना संक्रमण भाइरसको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर प्रयोगशालामा 10,486 जनाको पीसीआर र एन्टिजेन परीक्षण गर्दा 259 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 337 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 3 जनाको मृत्यु भएको छ। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,19,514 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,552 पुगेको छ भने 8,06,237 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,997 जना रहेका छन्, जसमध्ये 5,720 जना होम आइसोलेसनमा रहेका छन् भने 277 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 115 जना आइसियु र 31 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 7 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 23 जना कोरोना संक्रमित थपिएका छन्। बिल बीजक भन्दा बढी लत्ता कपडा तथा खुद्रा माल वस्तु लोड गरेको एउटा ट्रकलाई पर्सा प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका ट्रक राजस्व अनुसन्धान कार्यालय पथरहिया पठाइएको प्रहरीले जनाएको छ। वीरगञ्ज महानगरपालिका 8 स्थित घण्टाघर सडकबाट ना 3 ख 229 नम्बरको ट्रकलाई मालवाहक सामग्रीसहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। ट्रक सँगै चालक बाराको जितपुर सिमरा महानगरपालिका 9 बस्ने वर्ष 25 का सागर रायलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। करिब 5 लाख मूल्य बराबरको भन्सार छली गरी ल्याएको विभिन्न किसिमका लत्ता कपडा तथा खुद्रा सामान समेत बरामद गरिएको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्र प्रदेश 2 को अधिवेशन जनकपुर धाममा हुन लागेको छ। शनिबार जनकपुर धाममा उद्घाटन सत्रका तयारी तीव्र पारिएको माओवादी केन्द्र प्रदेश 2 का संयोजक प्रहलाद बुढाथोकीले पत्रकार सम्मेलन गरी जानकारी दिनुभयो। उहाँले उद्घाटन सत्र सम्बोधन भर्चुअल माध्यमबाट केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 7वटै प्रदेशको एकै साथ गर्ने जानकारी दिनुभयो। अध्यक्ष प्रचण्डका अलावा थाई समिति सदस्यहरू गिरिराजमणि पोखरेल, मातृका प्रसाद यादव, गणेश शाह लगायतले सम्बोधन गर्ने कार्यक्रम रहेको प्रदेश संयोजक बुढाथोकीले बताउनुभयो। प्रदेश सम्मेलनको एकैचोटि देशव्यापी रूपमा 7वटै प्रदेशमा एकैचोटि उद्घाटन हुँदैछ र त्यो उद्घाटन कार्यक्रम चाहिँ भर्चुअल रूपमा पार्टी अध्यक्ष कमरेड प्रचण्डले नै काठमाडौँबाट त्यसको भर्चुअल उद्घाटन गर्नुहुनेछ र हामी त्यो उद्घाटन समारोहमा सहभागी हुँदैछौँ। हाम्रो पार्टी यो उद्घाटन कार्यक्रम चाहिँ हामीले जनकपुरको उद्योग वाणिज्य सङ्घको हलमा गर्दैछौँ। यो बारेमा अब जनस्तरमा हाम्रा कुराहरू पुगुन्। अधिवेशन चाहिँ हाम्रो अब यो प्रदेशमा जम्मा 136वटा पालिका मध्ये अधिकांश पालिकाहरूमा, केही पालिकाहरूमा 30वटा पालिकाहरूमा चाहिँ अहिले बाँकी छ र त्यो हुँदैछ। भोलिसम्ममा यो सकिन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। केही बाँकी बस्यो भने यो 2-3 दिनभित्रमा अरू पनि सकिन्छ। अरू चाहिँ सबै पालिकाहरूको भइ नै सकेको छ। कति प्रतिनिधि सहभागी हुन्छन्, कति दिनसम्म चल्छन्? अब यसमा चाहिँ केही पालिकाहरूको अधिवेशन अझै पनि बाँकी भए हुनाले फाइनल्ली आइसकेको स्थिति चाहिँ छैन। तर हाम्रो प्रदेश सम्मेलनमा जम्मा 600 जना प्रतिनिधिहरू यसमा सहभागी हुन्छन्। पालिकाहरूबाटै आएका प्रतिनिधिहरू, त्यसपछि गएर आयोजक पनि यसको प्रतिनिधिकै रूपमा रहने हुनाले आयोजक, पालिकाबाट छानिएका प्रतिनिधिहरू र मनोनित गरेर झन्डै 1000 को सहभागिता हुन्छ यो सम्मेलनमा। कति दिनसम्म चल्छ? यो चाहिँ अहिले हामीले अब यहाँ उद्घाटन 25 गते गर्दैछौँ। यसको बन्द सेसन चाहिँ हामी पुसको 3 गते गर्दैछौँ। बुढाथोकीले प्रदेश 2 को
कमिटी 271 सदस्य रहने जसमा 9 जना पदाधिकारी रहने समेत जानकारी दिनुभयो। अधिवेशनमा प्रदेश 2 का 8वटै जिल्लाबाट झण्डै 1000 अधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। 136 पालिकाबाट 600 आयोजक र मनोनित गरी 1000 प्रतिनिधि अधिवेशनमा भाग लिने उहाँले बताउनुभयो। प्रदेश 2 मा 36 पालिका मध्ये हालसम्म 75% मा पालिका अधिवेशन सम्पन्न भइसकेको छ भने 25% मा बाँकी रहेको माओवादी केन्द्रले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवालाई सरकारको नेता हुन सुझाव दिनुभएको छ। शुक्रबार नेपाली कांग्रेसको 14औं महाधिवेशनमा शुभकामना दिन भृकुटी मण्डप पुग्नुभएका अध्यक्ष ओलीले देउवालाई प्रधानमन्त्री मात्र नभएर सरकारको नेता बन्न सुझाव दिनुभयो। शेरबहादुरजीलाई मेरो एउटा सुझाव छ, अध्यक्ष ओलीले भन्नुभयो, तपाई प्रधानमन्त्री मात्र होइन सरकारको नेता हुनुस्। केही दिनअघि माओवादी अध्यक्ष दाहालले कांग्रेसको सरकार भए पनि आफूले सरकारको नेतृत्व गरिरहेको बताउनु भएको थियो। अध्यक्ष ओलीले देशलाई सही दिशामा अघि बढाउन अभिवारा नेपाली कांग्रेस र नेकपा एमालेको काँधमा आएको बताउनुभयो। माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रति संकेत गर्दै उहाँले साना दललाई नेपाली कांग्रेसले औला समाउन दिएन भने के होला भन्दै प्रश्न समेत गर्नुभयो। नेपाल अन्धकार युगमा भएको नेपाल राजनीतिक दलहरूले राणा शासन उल्टाउनेदेखि राजतन्त्र फाल्नेदेखि संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउने सम्मको नागरिक स्वाभिमान बढाउने स्थापित गर्ने कामसम्मको महत्त्वपूर्ण अभिवारा, देश विकास गर्ने सम्मको महत्त्वपूर्ण अभिवारा राजनीतिक दलहरूले लिएका छन्। त्यसमा पनि खास गरी नेपाली कांग्रेस, नेकपा एमाले जस्ता प्रमुख र महत्त्वपूर्ण पार्टीहरू जसको लामो इतिहास छ आन्दोलनमा, ती पार्टीहरूले महत्त्वपूर्ण भूमिका लिएका छन् र आज अब यस उपरान्त पनि देशको राजनीतिलाई, देशको अर्थतन्त्रलाई, देशको सामाजिक विकासलाई र देशको संस्कृतिलाई रक्षा सम्वर्धन गर्ने र अगाडि बढाउने, सही बाटोमा अगाडि लाने अभिवारा यिनै पार्टीहरूको काँधमा छ। यी अभिवाराहरूमा नेपाली कांग्रेससँग साथसाथै अगाडि बढ्न नेकपा एमाले सधैँ बढी आएको छ, अहिले पनि तयार छ। यी प्रश्नहरूमा राष्ट्रियताको प्रश्न, लोकतन्त्रको रक्षा र सम्वर्धनको प्रश्न, त्यसै गरेर विकासको प्रश्न, सुशासनको प्रश्न, स्थिरता र स्थायित्वको प्रश्न, सामाजिक न्याय र समानताको प्रश्न, यस्ता प्रश्नहरूमा देशलाई अगाडि बढाउन सहकार्य गर्ने कुरामा नेकपा एमाले तयार छ भन्ने कुरा म तपाईहरुको यस महाधिवेशनमा भन्न चाहन्छु। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मानेर कोही जन्मिँदै यस्तो शासक भएर जन्मिन्छ भन्ने यस्ता निराधार सिद्धान्त, संयुक्त राष्ट्र संघका मान्यताभन्दा विपरीतका सिद्धान्त, खास गरी भन्ने हो भने नागरिक स्वाभिमानको विपरीत सिद्धान्त, नागरिक स्वाभिमान नै छोडिदिने अनि नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने हुन त हामी मैले अघि भनेका प्रश्नहरूमा अगाडि जान जरुरी छ। सानातिना कुराहरूमा अल्मलिन भन्दा राजनीति आफ्ना आफ्ना स्वार्थको रोटी सेकाउने कुरा र त्यस अनुसारको राजनीति होइन। केही साना दलहरूलाई कांग्रेसले औलो समाउन दिएन भने के होला भन्ने पीर छ, सधैँ सुन्छु। सँगै जानुपर्छ भने सरकार। अध्यक्ष ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेल प्रति व्यङ्ग गर्दै भर्खर हिँड्न जानेको बाछोको संज्ञा दिनुभएको छ। भर्खर अध्यक्ष हुनुभएको छ क्यारे, रापताप होला कि यही साथीहरूलाई। उहाँले भन्नुभयो, भर्खरको बाछो हिँड्न जाँदैन, बधी कुट्छन्, अलि समयमा ठिक आउला भन्ने मलाई लाग्छ। लिङदेलले गाउँमा जाँदा आजकल नेताहरूलाई चोर भन्ने गरेको बताउनु भएको थियो। उहाँले हरेक राजनीतिक नेतृत्व सुध्रिनु पर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा प्रतिगामी शक्तिलाई
स्थापित गर्नका लागि राजनीतिक दलहरूलाई नकारात्मक देखाउन खोजिएको बताउनु भएको छ। शुक्रबार नेपाली कांग्रेसको 14औं महाधिवेशनमा शुभकामना दिन भ्रिकुटी मण्डप पुग्नुभएका अध्यक्ष दाहालले राजेन्द्र लिङ्गदेनले गरेको टिप्पणीको जवाब दिँदै राजतन्त्र स्थापना गर्न देशका राजनीतिक दलहरूलाई भिलेन देखाउन खोजिएको बताउनुभयो। सोही मञ्चमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गाउँ गाउँमा आजकल नेताहरूलाई चोर भन्ने गरेको बताउनु भएको थियो। उहाँले राजनीतिक दलका नेतामाथि जनताको नकारात्मक प्रभाव परेको भन्दै राजनीतिक नेतृत्व सुध्रिन आवश्यक रहेको बताउनु भएको थियो। अध्यक्ष दाहालले राजनीतिक दलहरूलाई एक्लै नहिँड्न पनि सुझाव दिनुभयो। सायद सुन्नु होला उहाँले, यो संस्कृति पनि भारतीय जनता पार्टीका नेतालाई मैले भन्न चाहेको थिएँ, उहाँ गइसक्नुभयो, सायद सुन्नु होला उहाँले। जनता पार्टीका नेतालाई मैले भन्न चाहेको थिएँ, उहाँ गइसक्नुभयो, सायद सुन्नु होला उहाँले। र यहाँ अघि विचार प्रस्तुत हुने क्रममा एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईँहरूले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो। यो के को निम्ति भनियो? जति बेला लोकतान्त्रिक राजनीतिक दल र लोकतन्त्रको निम्ति सङ्घर्ष गरेका, शान्तिको निम्ति सङ्घर्ष गरेका राजनीतिक दल र नेताहरूलाई बदनाम गर्न खोजिन्छ, त्यहाँ निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र हो भनेर बुझ्न जरुरी हुन्छ। माओवादी पार्टीको र माओवादी अध्यक्षको हैसियतले म प्रचण्डको एक खालको विशिष्ट सम्बन्ध छ। विशिष्ट खाली शान्ति सम्झौताको सन्दर्भमा मात्रै होइन, यो परिवर्तनलाई संस्थागत गर्ने र देशलाई अग्रगति दिने सन्दर्भमा पनि हाम्रो बिचमा गहिरो एकता हुन जरुरी छ। कहिलेकाहीँ म सुन्छु पार्टी र साथीहरू एक्लै हिँड्ने कुरा गर्नुहुन्छ, एक्लै हिँड्नुपर्छ हामी भन्नुहुन्छ। होइन, हामी एक्लै हिँड्ने कुरा अहङ्कार कसैले पनि नगरौँ, हामी मिलेरै हिँड्ने हो। हामीले राजनीतिक प्रतिस्पर्धा गरे पनि त्यो प्रतिस्पर्धा भित्र पनि हामीले एकता खोजिराख्नै पर्ने हुन्छ। र अहिले हामी जे सफलता भनेका छौँ एकताबाट, गठबन्धनबाट प्राप्त भएको सफलता हो। 46 सालको आन्दोलनको सफलता, शान्ति सम्झौताको सफलता या 62-63 को आन्दोलनको सफलता सबै राजनीतिक दलहरू, लोकतान्त्रिक राजनीतिक दलहरूको बिचमा भएको एकताको परिणाम हो। त्यसकारण एक्लै हिँड्ने अहङ्कार गर्न खोज्दा जसले अहङ्कार गर्यो त्यसको ओह्रालो यात्रा सुरु भयो भन्ने कुरा नेपालको इतिहासले देखाएको छ। त्यसकारण म तपाईहरुसँग यो ऐतिहासिक महाधिवेशन मार्फत सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्ने, राजनीतिक दलहरूको बिचमा, मुख्यतः लोकतान्त्रिक राजनीतिक दलहरूको बिचमा समझदारी कायम गर्ने र देशलाई सुशासन र विकासको नयाँ युगतिर लैजाने कुरामा देशको ठुलो पार्टी, शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता पार्टीको नाताले पनि नेपाली कांग्रेसले उचित नीति निर्धारण गरोस्, नेतृत्व निर्धारण गरोस्। नेपाली कांग्रेस प्रति लक्षित गर्दै उहाँले एक्लै हिँड्न खोज्ने अहंकार र घमण्ड नगर्न पनि उहाँले आग्रह गर्नुभयो। उहाँले नेपाली कांग्रेस गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवासँगको सम्बन्धको बारेमा स्मरण गर्नुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजालाई पार्टी खोल्न सुझाव दिनुभएको छ। शुक्रबार नेपाली कांग्रेसको 14औं महाधिवेशन उद्घाटन समारोहमा शुभकामना व्यक्त गर्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। अध्यक्ष नेपालले नेपाली र राष्ट्रियताको रक्षा नेपाली नागरिकले नै गर्ने प्रश्न पार्नुभयो। राष्ट्रियताको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौं। लोकतन्त्रलाई सुदृढ गर्ने काम हामी गर्न सक्दछौं र समाजवादको यात्रामा सामाजिक न्याय, सामाजिक समानता, विकास, समृद्धिको यात्रामा हामीले अगाडि बढ्नुपर्छ। अवश्यहरू हाम्रो राजनीतिमा धेरै विकृतिहरू छन्, पार्टी भित्र पनि छन्, राजनीतिमा, राज्य सत्तामा पनि छन्। ती विकृतिहरूलाई हामीले पन्छाउनुपर्छ। विकृतिका वाहकहरूले विकृति फैलाइराख्ने
हामी टुलु हेरेर बस्ने त्यो स्वीकार हुन सक्दैन। त्यसो हुनाले नेपाली राजनीतिका विकृतिहरू के छन्? त्यो विकृति सुरु हुन्छ भ्रष्टाचारबाट, सत्ताको दुरुपयोग गर्ने प्रवृत्तिबाट, मैमत्त गर्ने प्रवृत्तिबाट, लोकतन्त्रको मूल्य मान्यतालाई कुल्चिने प्रवृत्तिबाट, अरूको सम्मान नगर्ने प्रवृत्तिबाट, अरूको मर्यादा नगर्ने प्रवृत्तिबाट। त्यसो हुनाले साँचो अर्थमा हामी लोकतन्त्र चाहन्छौँ भने लोकतन्त्रका मूल्य र मान्यतालाई हामीले आत्मसात गर्नुपर्दछ। म सम्झिरहेको छु 2062-63 को त्यो जनआन्दोलनका दिनहरू कसरी तपाईँ हामी सँगसँगै हातेमालो गर्दै अगाडि बढेका थियौँ। म आफै गिरिजाप्रसाद कोइराला, त्यो बेलामा शेरबहादुरजी, रामचन्द्र पौडेल लगायतका सबै नेताहरू, एउटाको नाम भनौँला, अर्को नाम छोड्दा चित्त नदुखाउनु होला। हामी सबै मैदानमा उत्रिएका थियौँ र तपाईँहरू सबैको र हाम्रो त्याग, तपस्या र बलिदानको भावनाले हामीले नेपालको राजनीतिलाई परिवर्तन गरेका थियौँ, नयाँ उचाइमा पुर्याएका थियौँ। तर सत्ता परिवर्तन मात्रै मुख्य कुरा होइन, अब सामाजिक रूपान्तरणको काम बाँकी छ, आर्थिक रूपान्तरणको काम बाँकी छ, सांस्कृतिक रूपान्तरणको काम बाँकी छ, सुशासनको प्रत्याभूति गर्नुपर्छ, युवाले रोजगारी पाउनै पर्छ, नेपालीहरूको जुन हरिबिजोग भइरहेको छ, शोषण, दमन, अन्याय, अत्याचार, विभेद, यो सबै अन्त्य हुनुपर्दछ, गर्नुपर्छ। यसका लागि हामीले कसरी उद्यमशीलतामा जोड दिनुपर्ने हो, कसरी विकासमा जोड दिनुपर्ने हो, कसरी हामीले रोजगारीका विभिन्न क्षेत्रहरूलाई उपयोग गर्नुपर्ने हो, चाहे जलविद्युत होस्, चाहे पर्यटन क्षेत्र होस्, चाहे हामीले नेपालको अर्थतन्त्रका विविध क्षेत्रहरू हुन्, ती सबैमा कुरा होइन काम गरेर देखाउनु पर्छ अनि जनताको विश्वास जित्न सक्छौँ। हामीले गफ धेरै गरेका छौँ, कुरा धेरै गरेका छौँ, काम कम गरेका छौँ। त्यसो हुनाले काम गरेर परिणाम देखाएर हामी चल्न सक्यौँ भने मात्रै जनताले हामीलाई पत्याउनेछन्। त्यसो हुनाले जनताका गुनासाहरू के छन्, जनताका आलोचनाहरू के छन्, जनता किन विरक्ति नै छन्, यो सबै पत्तो लगाएर यसको छानबिन गरेर अध्ययन विश्लेषण गरेर हामीले ती कमी कमजोरीहरूलाई सुधारेर जनताको विश्वास जितेर अगाडि बढ्न सक्यौँ भने नेपालको विकासको विशाल सम्भावना विद्यमान छ। राजाले पनि एउटा पार्टी खोले हुन्छ, होइन भने एउटा व्यापार गरे बेस हुन्छ, अध्यक्ष नेपालले भन्नुभयो। नेपाल राष्ट्रियताको रक्षा हामी नेपालीले गर्न सक्छौँ उहाँले बताउनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन र नागरिकताको मुद्दा छिटो भन्दा छिटो समाधान हुनुपर्ने बताउनु भएको छ। शुक्रबार नेपाली कांग्रेसको 14औं महाधिवेशनमा शुभकामना दिन भृकुटी मण्डप पुग्नुभएका अध्यक्ष यादवले संविधानप्रति मधेसी जनता असन्तुष्ट रहेको बताउँदै संविधान संशोधनको मुद्दालाई जोड दिनुपर्ने बताउनुभयो। अध्यक्ष यादवले मधेसी नागरिकले नागरिकता पाउन समस्या झेल्नु परेको भन्दै त्यो समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। साथै उहाँले देशमा अधिकार प्राप्तिका लागि पुनः आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना नहोस् भन्दै चेतावनी दिनुभयो। मधेसी दलित अल्पसंख्यकहरूले आफ्नो अधिकार सहज रूपमा पाउनुपर्नेमा उहाँको जोड छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले नेपाली कांग्रेसबाट देशलाई ठूलो आशा रहेको बताउनु भएको छ। शुक्रबार नेपाली कांग्रेसको 14औं महाधिवेशनमा शुभकामना दिन भृकुटी मण्डप पुग्नुभएका अध्यक्ष ठाकुरले कांग्रेसबाट देश र अन्य राजनीतिक दलहरूले ठूलो आशा राखेको बताउनुभयो। राजनीतिक दलमा भएको विचलनका कारण जनताले दुःख पाइरहेको भन्दै उहाँले राजनीतिक दलहरूले आफूलाई सुधार्दै लग्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष ठाकुरले न्यायपालिका र व्यवस्थापिकामा समस्या देखिएको भन्दै त्यसको छिटो भन्दा छिटो समाधान भए मात्र जनतालाई सहज हुने बताउनुभयो। वर्तमान संविधानसँग आफूहरूको असन्तुष्टि रहेको भन्दै अध्यक्ष ठाकुरले संविधानप्रति असन्तुष्टि प्रकट गर्दा भएको आन्दोलनकारी आफ्नो नेता कार्यकर्तालाई
जेलबाट निकाल्न कांग्रेस सभापति शेरबहादुर देउवालाई आग्रह गर्नुभयो। अध्यक्ष ठाकुरले आफ्ना केही माग सम्बोधन गरेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद पनि दिनुभयो। आफूहरूले धेरै समय कुरेको र धेरै समय झुल्याएकोमा असन्तुष्टि व्यक्त गर्दै उहाँले छिटोभन्दा छिटो समस्या समाधान गर्न आग्रह गर्नुभयो। अन्यथा ज्वालामुखीको रूपमा आफ्नो पार्टी सडकमा आउने उहाँको चेतावनी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले नेतृत्वमा सुधार गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार नेपाली कांग्रेसको 14औं महाधिवेशन शुभकामना दिन भ्रिकुटी मण्डप पुग्नुभएका अध्यक्ष लिङदेनले राजनीतिक दलका नेतृत्व सुधार्नुपर्नेमा जोड दिनुभयो। गाउँमा कुनै कार्यक्रम राजनीतिक दलका नेता जाँदैछन् भन्ने कुन नेता आएको छ होइन कुन चाहिँ चोर आएको छ भन्छन् उहाँले भन्नुभयो। राजनीतिक नेतृत्वमा खराबी छ, सुध्रिनुको विकल्प छैन। अध्यक्ष लिङदेनले देशमा राष्ट्र प्रमुखको रूपमा राज संस्था जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री पूर्ण समानुपातिक सांसदले मन्त्री हुन नपाउने नयाँ व्यवस्था लागू गरेर जाने प्रस्ताव गर्नुभयो। संसद संसद जस्तो छैन, अदालत अदालत जस्तो छैन। यो सबलाई ठिक लगाउने कसले? यो सबलाई ठिक लगाउने राजनीतिले। तर त्यो राजनीति ठिक छैन। त्यो राजनीतिलाई कसले ठिक लगाउने? नेताले। तर आज नेताहरूले पूर्ण रूपले विश्वास गुमाएको अवस्था छ। नेताका प्रति जनताको विश्वास मरेको अवस्था छ। मेरो गाउँको भाषामा भन्ने हो भने हाम्रो गाउँघरतिर पार्टीको कार्यकर्ताहरूले नेता बोलाउँदा कुनै एउटा ठाउँमा, एउटा चौतारोमा, एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन्। आउनु न एकछिन फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्। कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर हाम्रो अवस्था यो छ। त्यसकारण महाधिवेशन एउटा औपचारिकता पूरा गर्ने, एउटा वैधानिकता पूरा गर्ने, एउटा नेतृत्व चयन गर्ने कुरामा मात्र सीमित नरहेर नेतृत्वका प्रति यो बिग्रेको छवि सुधार्ने अवसरको रूपमा प्रयोग गर्न सकौँ। कुनै पनि पार्टी नफुटेको इतिहास नभएको भन्दै आफूहरू चुकेको कुरोमा आत्ममूल्याङ्कन गर्ने बेला आएको बताउनुभयो। नेकपा मालेका महासचिव सीपी मैनालीले देशमा अवांछित बाह्य हस्तक्षेप भएको बताउनु भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा शुभकामना दिन भ्रिकुटी मण्डप पुग्नुभएका महासचिव मैनालीले प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र ल्याउनको लागि भएको आन्दोलनपछि नेपालमा अवांछित बाह्य हस्तक्षेप बढेको बताउनुभयो। देशमा भएको बाह्य हस्तक्षेपका कारण देशमा समस्या उत्पन्न भएको बताउँदै मैनालीले दुई देश बीचको द्वन्द्वले नेपाल जस्तो सानो देश प्रत्यक्ष मारमा पर्ने तर्क गर्नुभयो। एमसीसी तर्फ संकेत गर्दै महासचिव मैनालीले केही अर्ब रुपियाँमा आफ्नो स्वतन्त्रता गुमाउन नहुने बताउनुभयो। केही रुपियाँमा आफ्ना स्वतन्त्रता गुमाउँदा देश झन ठूलो भटखालोमा जाने उहाँको भनाइ छ। न्यायपालिकासँग भागभण्डा गरेर शासन गरिरहेको भन्दै उहाँले नेपालीले ल्याएको तेस्रो व्यवस्था अप्ठ्यारोमा परेको बताउनुभयो। निर्वाचनको खर्चले देशमा भ्रष्टाचार व्यापक बढेको भन्दै उहाँले देशमा सम्पूर्ण नेताहरूले यसतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले देश धर्मनिरपेक्ष हुन नसक्ने बताउनु भएको छ। उहाँले धर्मनिरपेक्षता शब्द ठिक नभएको पनि बताउनुभयो। पार्टीको 14औं महाधिवेशनको उद्घाटन समारोहमा सम्बोधन गर्दै कोइरालाले धर्मनिरपेक्षता भन्ने शब्द ठिक होइन, धर्म सापेक्ष हुँदैन। धर्म न सापेक्ष हुन्छ, धर्म त स्वतन्त्र हुन्छ। उहाँले पार्टीको महाधिवेशनमा नीति कार्यक्रम बारे पर्याप्त छलफल हुनुपर्नेमा त्यसो हुन नसकेको पनि बताउनुभयो।
पूर्व मन्त्री तथा सांसद हृदय त्रिपाठीले नयाँ पार्टी घोषणा गर्ने भएका छन्। त्रिपाठीले आफ्नो नेतृत्वमा जनता प्रगतिशील पार्टी घोषणा गर्ने तयारी गरेका हुन्। त्रिपाठीले 28 गते पार्टी घोषणाको कार्यक्रम राखेको जनाएका छन्। सोही दिन पार्टीको नाम, झण्डा र राजनीतिक दस्तावेज सार्वजनिक गर्ने उहाँले जानकारी दिनुभयो। त्रिपाठी ब्रिजेश कुमार गुप्ता लगायतका तत्कालीन राजपाबाट अलग भएका नेताहरूले 2074 को चुनावमा स्वतन्त्र राजनीतिक समूह बनाएका थिए। एमालेसँग तालमेल गरेको उनीहरूले सूर्य चिन्हमा लिएर चुनाव लडेका थिए। आफूले बनाउन लागेको पार्टी तत्कालीन स्वतन्त्र राजनीतिक समूहमा आबद्ध नेताहरू मात्र नभए अरू पनि रहेको त्रिपाठीले बताउनुभयो। नेपालको संविधान र कानूनले सबै जात जाति वर्ग लिङ्ग बीच समानता कायम गर्ने व्यवस्था गरे पनि व्यवहारमा पूर्ण रूपमा कार्यान्वयन भएको देखिएको छैन। समाजमा अहिले पनि हुने खाने र हुँदा खाने बीचको विभेद, हत्या, हिंसा, बलात्कार, बलात्कारपछिको हत्या, जातीय छुवाछुत, बादी छाउदी जस्ता कुप्रथा अहिले पनि न्यूनीकरण हुन सकेका छैनन्। सशस्त्र द्वन्द्वका पीडितले अहिलेसम्म न्याय पाउन सकेका छैनन्। विस्तृत शान्ति सम्झौता भएको 15 वर्ष पूरा भए पनि पीडितहरू अहिले पनि न्यायको आशमा छन्। स्वास्थ्य उपचार, शिक्षा र रोजगार मात्र भए पुग्ने पीडितको नाम छ, तर त्यसतर्फ राजनीतिक दलका नेताहरू ध्यान जान सकेको छैन। मानवाधिकार कर्मी चरण परसाई सशस्त्र द्वन्द्वका पीडितले न्याय पाउन ढिलाइ भएको प्रति चिन्ता व्यक्त गर्नुभयो। 10 वर्ष सशस्त्र द्वन्द्वपछि विस्तृत शान्ति सम्झौता भयो, तर शान्ति प्रक्रियाको एउटा न्याय पाउने काम अहिलेसम्म पूरा हुन सकेन उहाँले भन्नुभयो। पीडितलाई न्याय दिने कार्यमा सबैले ध्यान दिनुपर्छ। विगत यस्तो हाली लाग्दो घटना नदोहोरिन सुनिश्चितता गर्नुपर्ने अभियानमा लाग्नुपर्छ। लोकतन्त्र बलियो बनाउन पहिलो मानवाधिकारको रक्षा गर्नुपर्ने उहाँको बुझाइ छ। विस्तृत शान्ति सम्झौता अनुसार राजनीतिक दलहरूले गम्भीरतापूर्वक लिए र द्वन्द्व पीडितलाई न्याय दिनुपर्ने उहाँको माग छ। प्रधानमन्त्री शेरबहादुर देउवाले द्वन्द्वकालीन घटनाको पीडितहरूलाई चाँडै न्याय दिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोग नेपालद्वारा शुक्रबार काठमाडौँमा आयोजित 73औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका अवसरमा बोल्दै प्रधानमन्त्री देउवाले द्वन्द्वकालीन घटनाका पीडितहरूलाई चाँडै न्याय दिलाउने बताउनु भएको हो। उहाँले नेपालमा मानव अधिकार सम्बन्धी धेरै अधिकार दिएको बताउँदै राम्रोसँग क्षतिपूर्ति दिएर भए पनि द्वन्द्वकालीन घटनामा पीडितलाई न्याय दिलाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले नेपालले गरिरहेको काम सारा संसारले प्रशंसा गरेको भन्दै मानव अधिकार सम्बन्धी आवश्यक काम गर्न सरकार तयार रहेको बताउनुभयो। टिआरसी लगायतका सत्य निपुण लगाएका कुराहरूमा पनि हामीले अवश्य नै कमसेकम चाहिँ नि न्याय गर्नेछौँ। राम्रोसँग क्षतिपूर्ति दिएर भए पनि भिक्टिमहरूको चाहिँ नि भिक्टिमका परिवारहरूलाई, सदस्यहरूलाई न्याय दिने प्रयास हामी गर्नेछौँ। हामी नेपालमा संसारले नै हाम्रो सबै तारिफ गरेको छ, हामीले प्रशंसा गरेको छ। नेपाल आफैले चाहिँ नि यत्रो द्वन्द्व नेपालमा भयो त्यसलाई चाहिँ आफ्नो इनिसिएटिभबाट चाहिँ नि डायलग सुरु गरेर, वार्ता सुरु गरेर हामीले चाहिँ नि हिजोको चाहिँ नि यो इन्सर्जेन्सीमा लागेका मित्रहरू आज मेन स्ट्रिममा आएका छन् र यिनलाई चाहिँ आज हामीले चाहिँ नि गर्नु परेको छ। सबैले हामीले आश्वस्त पार्नु परेको छ। नेपाल आफैले पनि धेरै कामहरू गर्न सक्छ भन्ने कुराको लागि हामीले गरेका छौँ। भोलि केही कुराहरू छन् भने हामी अवश्य नै त्यसमा पनि हेर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। परिपूर्ति राज्यको कुनै एक निकायको एकल प्रयासले मात्र सम्भव हुँदैन। यसमा नेपाल सरकार, राष्ट्रिय मानवाधिकार आयोग, अन्य संवैधानिक आयोगहरू, नागरिक समाजका साथै निजी तथा व्यवसायिक क्षेत्रहरूको संयुक्त प्रयास, समन्वय र सहकार्यबाट मात्र सम्भव देखिएको छ। यसैले मानवाधिकारको संरक्षण र सम्वर्धनको क्षेत्रमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा कार्यरत हामी सबै मानवाधिकार कर्मीहरूको भूमिका अहम र महत्त्वपूर्ण छ। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोग नेपालका अध्यक्ष तप बहादुर मगरले राष्ट्रिय मानवाधिकार आयोगमा वर्तमान पदाधिकारी नियुक्तिपछि आयोगले सन् 2021 देखि 2026 सम्मका लागि रणनीतिक योजना निर्माण गरेको बताउनुभयो। उहाँले यस योजनाले संघ, प्रदेश र पालिकामा मानवाधिकार संरक्षण तथा सम्वर्धनका लागि कार्य गर्न आयोगलाई दिशानिर्देश गरेको बताउँदै व्यवसाय र मानवाधिकार, जलवायु परिवर्तन र मानवाधिकार, भ्रष्टाचार र मानवाधिकार, दिगो विकास लक्ष्य र मानवाधिकार राष्ट्रिय कार्ययोजनाको अनुगमन लगायतका कार्यक्रमलाई प्राथमिकतामा राखेको बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा राजनीतिक पार्टी भनेको नेकपा एमाले र नेपाली कांग्रेस मात्र रहेको बताउनु भएको छ। एमाले प्रमुख पार्टी भएको र कांग्रेसलाई सही बाटोमा ल्याउनु एमालेका दायित्व भएको समेत ओलीले बताउनु भयो। बागमती प्रदेश कमिटीको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले आफू कांग्रेस महाधिवेशनमा शुभकामना दिन जान लागेको र उसलाई सही बाटोमा हिँड्न सम्झाउने समेत बताउनु भयो। ओलीले एमाले र कांग्रेस बाहेक अरू पार्टीको औचित्य नरहेको पनि उहाँले पृथ्वीको वरिपरि घुम्ने सेटेलाइट जस्तै रहेको बताउनु भयो। लामो समय कूटनीतिक सेवा गरेर फर्किएको एउटा विदेशीले के लेखेको छ किताबमा भने एउटा किताब निकालेको छ। त्यो किताब पहिलो कुरो एमाले विरुद्ध छ, अलिक राम्रैसँग मेरा विरुद्ध छ। उद्देश्य के छ? के हो उनको देशको उद्देश्य भन्दा नेपालमा नियन्त्रित अराजकता फैलाउने। एउटा कूटनीतिज्ञ कबुल गर्छ लिखित रूपमा, अनेकपल्ट हेरेर लेखेर हेरेर सम्पादन गरेर प्रकाशित गरेको, सुविचारित ढङ्गले प्रकाशित गरेको पुस्तकमा बोल्दाखेरि बाइ द वे बोलिएको कुरा होइन, लेखेर हेरेर पढेर फेरि विचार गरेर सम्पादन गरेर प्रकाशित गरेको पुस्तकमा नियन्त्रित अराजकता हामी नेपालमा ल्याउँछौँ अथवा हाम्रो उद्देश्य नियन्त्रित अराजकता हो। त्यसको बाधक नेकपा एमाले हो, जसले नियन्त्रित अराजकता र अराजकता ल्याउन दिँदैन। उसले स्थायित्व, स्थिरता र शान्तिका लागि काम गर्छ, त्यसकारण हाम्रो विरोधी हो। उनको स्पष्ट छ लेखाइ। त्यो कुरा हामीले बुझ्नुपर्दछ। हामी कसैलाई पनि नेपाललाई उनीहरूको हातको नियन्त्रित ढङ्गको अराजकता, अस्थिरता जस्ता कुराहरू यहाँभित्र पस्न दिँदैनौँ, खेल्न दिँदैनौँ। खेलिहाल्यो भने पराजित हुन्छ। हाम्रो कार्यकर्ताहरू, तमाम साथीहरूको वर व्यवहार दृष्टिकोण तदनुसार गर्नुपर्छ। तर थकाइ चाहिँ मजैले लाग्ने गरी काम गर्नुपर्छ हामीले। अब अहिले धेरै कुरा केही नभनौँ, नेपाली कङ्ग्रेसको महाधिवेशन नजिकै भनौँ, नेपाली कङ्ग्रेसले महाधिवेशन गर्दैछ, त्यसमा पनि हामी जानु छ। हाम्रो पार्टीको तर्फबाट शुभकामना त्यहाँ दिनु छ। हामी आधारभूत रूपमा नेपाली कङ्ग्रेस एउटा पुरानो पार्टी हो, बेसिकली लोकतान्त्रिक भनिने पार्टी हो। त्यो पार्टीलाई पनि लोकतान्त्रिक मूल्य मान्यतामा हिँडाउन कोसिस गर्नु हाम्रो कर्तव्य हो, नत्र हामी एक्लै हुन्छौँ। हामी एक्लै हुन्छौँ, नत्र भने अरू त पोलिटिकल पार्टी विभिन्न कारणले यो पृथ्वीका वरिपरि थुप्रो सेटेलाइट हुन्छन्। तपाईँले आकाश खुल्ला भएका बेला यसो आकाशतिर हेर्नुभयो भने तारो जस्तो सुलुल्ल बगेको देख्नुहुन्छ। त्यो सेटेलाइट, त्यो चाहिँ स्टार होइन, त्यो नक्षत्र होइन, त्यो सेटेलाइट हो। राति देखिन्छ, सलल्ल भएको बत्ती बलेर बगेको पनि देखिन्छ सेटेलाइटहरू। कतिपय सेटेलाइटहरू छन्। वास्तवमा पार्टी भनेका नेकपा एमाले हो, त्यसपछि कङ्ग्रेसै हो। अरू त बन्छन्, फेरि बन्छन्, फेरि बिलाउँछन्, फेरि बन्छन्, फेरि बिलाउँछन्, यस्तै हो। अहिले केही पार्टी कांग्रेसको सेटेलाइटका रूपमा रहेको भन्दै प्रचण्ड माधव पक्षमाथि व्यङ्ग समेत गर्नुभयो। नेपाली कांग्रेसका नेता तथा पूर्व सांसद डाक्टर राजाराम कार्कीले कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर नेता कार्कीले महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। कार्कीले सत्यवादी कांग्रेसलाई न्याय दिलाउनको लागि महामन्त्रीमा उम्मेदवारी दिन लागेको जानकारी दिनुभयो। नेता कार्कीले पार्टीले चुनावको टिकट ठगहरू, तस्करहरूलाई
तस्करहरूले समेत दिएको समेत आरोप लगाउँदै वास्तविक कांग्रेसीहरू पार्टीमा लामो समय संघर्ष गरेका असली कार्यकर्ता र नेताहरूलाई नै पाखा लगाउने काम कांग्रेसले गर्दै आएको बताउनुभयो। कार्यक्रममा बोल्दै कार्कीले पछिल्ला समयमा राष्ट्रियता अत्यन्त कमजोर भएको भन्दै आफ्नो महामन्त्रीमा उम्मेदवारी राष्ट्रियताको लागि भएको जिकिर गर्नुभयो। उहाँले नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएकोले लामो लडाई लडेको भए पनि कांग्रेस लोकतन्त्र भन्दा पनि गुटतन्त्र हावी हुँदै गएको आभास हुन लागेको गुनासो पोख्नुभयो। 2029 सालमा भैरवी हाई स्कुलको सभापति, 2030 सालमा नेवी संघ धादिङको जिल्ला सभापति, 2031 सालमा सिक्किम काण्डमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कार्कीले 2036, 42, 46 मा जनआन्दोलनमा हुँदै गएर 56 सालको जनआन्दोलन को आफूले सकेको सम्पूर्ण महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। 48 वर्षमा पार्टीमा लामो संघर्ष गरेका कार्कीले आफू जन्मेको स्थानमा आजसम्म चुनाव लड्न पार्टीले टिकट नदिएको भन्दै दुखेसो पोख्नुभयो। नेपाली कांग्रेसका सभापति पदका उम्मेदवार विमलेन्द्र निधिले आफ्नो प्यानलका 2 पदाधिकारीको टुङ्गो लगाएका छन्। नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य डाक्टर राजाराम कार्की र सुदूरपश्चिम प्रदेश सभा सदस्य दिव्येश्वरी शाहलाई निधिले आफ्नो प्यानलबाट उम्मेदवार बनाउन लागेका हुन्। उनीहरू कुन पदमा उम्मेदवारी दिने भन्ने बारे टुङ्गो लागेको छैन। कार्की नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य रहेको कार्की तरुण दलका पूर्व महामन्त्री पनि हुन्। 2030 सालमा नेवी संघ धादिङको अध्यक्ष रहेका कार्की महाराजगञ्ज मेडिकल क्याम्पसका पूर्व स्वयं सभापति र इकाइ अध्यक्ष पनि हुन्। त्यस्तै कैलालीकै शाह विक्रम सम्वत 2047 को मदिरा विरोधी आन्दोलनका अभियन्ता हुन्। साथै उनी नेपाल महिला संघ कैलालीका संस्थापक अध्यक्ष समेत हुन्। बागलुङमा निर्माण भएको आधुनिक बस पार्क पहुँच मार्गको अभावमा प्रयोगविहीन बनेको छ। नगर विकास कोषको ऋण सहयोगमा निर्माण भएको बस पार्कमा सम्म पुग्न पहुँच विस्तार र घडेरी व्यवस्थापनमा ढिलाइ हुँदा बस पार्क प्रयोगविहीन भएको हो। 19 वर्ष अघि बागलुङ नगरपालिका 4 उपल्लो चौरका दाबगाहमा रहेको जग्गा एकीकृत गरेर स्थानीयले बस पार्क निर्माणका लागि निशुल्क जग्गा उपलब्ध गराएका थिए। एकीकृत गरिएको 59 रोपनी जग्गा मध्ये 17 रोपनी बस पार्क निर्माणका लागि प्रयोगमा आएको भए पनि बाँकी जग्गा धनीलाई फिर्ता गर्न बाँकी छ। जग्गा धनीहरूबाट गठन गरिएको जग्गा व्यवस्थापन तथा विकास समिति बागलुङ नगरपालिकाका बीचमा बाँकी जग्गा विकास तथा कित्ता काटका विषयमा विवाद छ। 2072 सालमा एकीकृत जग्गा मध्ये नगरपालिकाको नाममा 17 रोपनी जग्गा छुट्याउँदा भएको सम्झौता कार्यान्वयन हुनुपर्ने जग्गा व्यवस्थापन तथा विकास समितिको माग छ। तत्कालीन 1000 कित्ता जग्गा एकीकृत गरेर 2 कित्ता बनाइएको छ। 34 जनाको नाममा रहेको जग्गा एकै ठाउँमा भएकोले बस पार्कलाई दिएर बाँकी जग्गा योगदानका आधारमा कित्ता काट गरेर वितरण गर्नुपर्नेछ। 2075 सालमा 1 वर्षभित्र निर्माण सक्ने गरी सुरु भएको काम 3 पटक म्याद थपेर सकिएको हो। 7,66,49,000 रुपियाँको लागतमा बस पार्क तयार भएको हो। अब आर्थिक समाचार। अहिले वित्तीय क्षेत्रमा देखिएको मुख्य चुनौती मूल्य वृद्धि सीमाभित्र नियन्त्रण गरेर राख्नुपर्ने, तरलता व्यवस्थापन र आयात नियन्त्रण गर्नुपर्ने हो। हालको आर्थिक सूचकहरूलाई सुधार्न नसकेको 6.5% को सीमाभित्र मूल्य वृद्धि राख्न निकै चुनौतीपूर्ण छ। यो वर्षको बाढीका कारण धान बालीमा लगायतमा परेको असर मूल्य वृद्धिमा देखिने वाला छ। त्यसको व्यवस्थापन का लागि नेपाल राष्ट्र बैंकले आफ्नो सबै मौद्रिक उपकरण परिचालन गरेको छ। अर्थतन्त्रलाई पर्न सक्ने सम्भावित असरलाई ध्यान दिँदै आयातमा थप कराई गर्ने योजना पनि बनाएका छौं। यो भने विलासिताको वस्तु आयातको थप कराई गर्ने हो। कोभिड महामारीका बेला धेरै नै बढेको आयात सामान्य व्यवस्थामा झर डरलाग्दो हुन सक्ने तर्फ अहिले हामीले ध्यान दिन जरुरी छ। चालु आर्थिक वर्षको सुरुदेखि विदेशी मुद्रामा सिंचती 13 खर्ब 79 अर्ब रुपियाँ रहेकोमा अहिले 13 खर्ब 19 अर्ब रुपियाँमा खुम्चिएको छ। विदेशी लगानी र विप्रेषण घट्दै गएको अवस्थामा आयातमा पनि हुने भुक्तानी ह्वात्तै बढ्नु अर्को चुनौतीपूर्ण रहेको छ। तरलता अभावका समस्या अहिले पनि छ। चालु आर्थिक वर्षमा हालसम्म 4 खर्ब 11 अर्ब रुपियाँ कर्जा गइसकेको छ, तर निक्षेप 64 अर्ब रुपियाँ मात्र थपिएको छ। यहाँ 3.5 खर्ब रुपियाँको अन्तर देखिएबाटै तरलता अभाव हुन गएको हो। विस्तार भएको कर्जाको 50% अर्थात् 205 अर्ब रुपियाँ आयातमा
आयातका लागि रकम खर्चिनु परेको विप्रेषण वृद्धि खासै हुन सकेको छैन। औसतमा 80 अर्ब भित्रिएको छ। उच्च आयात हुँदा विप्रेषणको त्यसलाई थेग्न सकिएको छैन। तरलतामा चाप पर्ने भएको आन्तरिक ऋण पनि उठाइएको छैन। विप्रेषणलाई आकर्षित गर्ने भने प्रति 1% बिन्दु बढी ब्याज दिने योजना ल्याएको छ। यसले विप्रेषण बढाउनेमा सघाउ पुग्ने अपेक्षा छ। त्यस्तै गैर आवासीय नेपालीको निक्षेप आकर्षित गर्न पनि नयाँ योजना ल्याइएको छ। राम्रोसँग बुझेर मात्र शेयर बजारमा लगानी गर्न जरुरी छ। कोरोना महामारीका समयमा अन्यत्र लगानी नहुँदा शेयर बजारमा लगानी ओरिएको हो। त्यसरी लगानी मात्र भएर पनि हुँदैन। शेयर बजारमा बुझेर मात्र लगानी गर्नुपर्छ र यसका लागि पब्लिक सचेतना बढाउनु पर्ने देखिएको छ। खास गरी शेयरमा लगानी गर्ने बित्तिकै विवरण हेरेर मात्र लगानी गर्न म सबैलाई आग्रह गर्छु। सप्तरीको कुल 70,000 हेक्टर धान खेती योग्य जग्गा रहेको तर सिंचाई अभावका कारण बेमौसमी बाढीका कारण गरेको क्षतिका कारण धान उत्पादनमा कमी आएको छ। सप्तरीमा बहुसंख्यक सर्वसाधारणले जीवन जीविकाको कृषिमै निर्भर छ। कृषकहरूले मुख्य बाली पनि धान खेती नै हो। धान उत्पादनमा कमी आएपछि किसानहरू मार्कामा परेका छन्। कृषि ज्ञान केन्द्र सप्तरीका अनुसार यस वर्ष सप्तरीमा 20% धान उत्पादनमा कमी आउने अनुमान छ। गत कार्तिकमा आएको बेमौसमी बाढी धान खेतीमा व्यापक क्षति भएको थियो। गत वर्षको तुलनामा यस वर्ष धान उत्पादनमा कमी आएको जनाइएको छ। गत वर्ष सप्तरीमा 70,000 हेक्टर मध्ये 63,000 हेक्टर जग्गामा धान खेती भएको थियो। अघिल्लो भन्दा 10%ले उत्पादन कमी आएर 1,82,700 मेट्रिक टन धान उत्पादन भएको थियो। गत वर्ष भन्दा यस वर्ष 5,000 हेक्टर बढी जग्गामा धान बाली लगाइएको केन्द्रले को तथ्याङ्क छ। कुल 60,000 हेक्टर जग्गामा धान बाली लगाइए पनि 1,50,000 मेट्रिक टन मात्र धान उत्पादन हुने केन्द्रले जनाएको छ। गत वर्ष भन्दा 20%ले धान उत्पादनमा कमी आउने देखिन्छ केन्द्रले भनेको छ। सिंचाई अभावमा अधिकांश किसानले आकाशे पानीकै भरमा खेती गर्छन्। कहिले वर्षा नहुँदा पीडा त कहिले वर्षाकै कारण धान क्षति हुने गरेको किसानको गुनासो छ। दीर्घकालीन रूपमा समस्या समाधान गर्ने भने कसैले पनि पहल नगरेको किसान अनिल मण्डलले बताउनुभयो। सप्तरीको सर्वसाधारणको जनजीवन सहज पार्न स्थानीय र प्रदेश सरकार गम्भीर हुनुपर्ने आवश्यक रहेको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय किसानले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। 1 वर्षदेखि विरोध प्रदर्शनमा रहेका किसानले आन्दोलन स्थगित गरेका हुन्। भोलिदेखि धरनास्थल हटाउन सुरु गर्ने र भोलिदेखि नै घर फर्किने उनीहरूले बताएका छन्। अहिलेलाई आन्दोलन स्थगित गरे पनि एक महिनामा समीक्षा बैठक बस्ने किसान नेताले बताएका छन्। केन्द्र सरकारले आफूहरूको माग पूरा गर्न व्यवस्था गरे फेरि आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्। गएको महिना प्रधानमन्त्री नरेन्द्र मोदीले किसानको हित विपरीत रहेको भनिएको 3वटा कानुन खारिज गर्ने निर्णय गर्नुभएको थियो। तर सरकारले बेइमानी गरेमा फेरि आन्दोलन सुरु गर्ने उनीहरूको चेतावनी छ। कृषि क्षेत्रमा किसानको हातबाट ठूला व्यापारीले हातमा पुग्ने कानुन ल्याएको भन्दै किसान एकजुट भएर आन्दोलन थालेका थिए। यस्तै उनीहरूले कृषि उपजको न्यूनतम समर्थन मूल्य कार्यान्वयन गर्न र किसानमाथि लागेका सबै मुद्दा फिर्ताको माग समेत गरेका छन्। दक्षिण अफ्रिकामा कोभिड-19 नयाँ भेरिएन्ट ओमिक्रोनबाट संक्रमित हुनेको संख्या विश्वकै सबैभन्दा धेरै रहेको पाइएको छ। विश्वका कुल संक्रमित मध्ये दक्षिण अफ्रिकामा मात्र 46% रहेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। दक्षिण अफ्रिकामा पछिल्लो 7 दिनमा ओमिक्रोन भेरिएन्टको नयाँ संक्रमण 225%ले बढेको छ। तर संक्रमण फैलिँदै गए पनि गम्भीर बिरामी पर्नेको संख्या भने 6% मात्र रहेको संगठनले जनाएको छ। ओमिक्रोन भेरिएन्ट देखिएका मध्ये 6% मात्र आइसियुमा भर्ना भएका छन्। विश्व स्वास्थ्य संगठनले खोप सल्लाहकार समितिका अनुसार प्रतिरक्षा प्रणाली कमजोर भएकाहरूलाई ओमिक्रोनको संक्रमण हुने गरेको छ। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरूलाई बुस्टर डोज लगाउन पनि समितिको सुझाव छ। यसैबीच WHO ले कोभिड-19 को विरुद्ध खोपमा फेरि असमानता बढ्न सक्ने आशंका व्यक्त गरेको छ। यसअघि कोभिड-19 को पहिलो तथा दोस्रो लहर फैलिएको बेला गरीब तथा विपन्न देशहरूले खोप पाउन सकेका थिएनन्। WHO ले ओमिक्रोन भेरिएन्टका कारण भयभीत भएका धनी देशहरूले अनावश्यक रूपमा खोप भण्डारण गरेर राख्न सक्ने भन्दै चिन्ता व्यक्त गरेको हो। व्यवस्थित खोप भण्डारण भए धनी देशहरूले गरीब देशलाई बुस्टर डोजको लागि खोप पठाउने पनि WHO को आग्रह छ। मेक्सिकोमा ट्रक दुर्घटना हुँदा 53 जनाको ज्यान गएको छ। 55 जना गम्भीर घाइते भएका छन्। मेक्सिकोको दक्षिण क्षेत्रमा पर्ने चिया
पास प्रान्तमा ट्रक पल्टिएको रोयटर्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ज्यान गुमाउनेमा बालबालिका समेत रहेका छन्। गम्भीर घाइते भएकाहरूलाई नजिकको अस्पतालमा उपचारका लागि लगिएको छ। यो ट्रक धेरैजसो होन्डुरसका अप्रवासी चढेका थिए। गरिब तथा हिंसा लगायतका कारण धेरैजसो अप्रवासी जोखिम मोलेर मेक्सिको बाटो हुँदै अमेरिका प्रवेश गर्ने गरेका छन्। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा मनाङ मर्साङदी क्लबले फेनराइट क्लबलाई पराजित गरेको छ। दशरथ रङ्गशालामा चौथो चरण अन्तर्गत शुक्रबार भएको पहिलो खेलमा फ्रेन्च क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मनाङ शीर्ष स्थानमा उक्लिएको छ। फ्रेन्च विरुद्ध आक्रमक खेल फस्किएको मनाङले दुवै हाफमा 1-1 गोल गर्यो। मनाङलाई जित दिलाउन आफिज गोलावाले र दिनेश राजवंशीले 1-1 गोल गरे। आफिजले खेलेका 41औं मिनेटमा दिनेशले 73औं मिनेटमा गोल गरे। यो जितसँगै मनाङले 4 खेलमा 10 अङ्क जोडेको छ। प्रतियोगितामा मनाङको यो तेस्रो जित हो। फ्रेन्च क्लब 4 खेलमा 2 अङ्क जोडेर 12औं स्थानमा रहेको छ। फ्रेन्च क्लबको यो दोस्रो हार हो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।